नमस्कार, तपाईं सम्पूर्णलाई ज्योतिष सम्राट ढुङ्गानाको यो च्यानलमा स्वागत छ। आज हामीले शनिबारको दिन कुन चिजहरू चाहिँ घरमा ल्याउनु हुँदैन, यदि तपाईँले ल्याउन नहुने चिज शनिबारको दिन ल्याउनु भयो भने तपाईँलाई घरमा अशान्ति अवश्य पनि वृद्धि हुने गर्दछ, शनिको प्रभाव पर्न सक्छ सबै जागिर गर्ने व्यक्तित्वहरूको लागि र अन्य काममा व्यस्त हुने व्यक्तित्वहरूको लागि। यो शनिबार निकै नै महत्त्वपूर्ण किनमेलको लागि निकै नै महत्त्वपूर्ण दिन चाहिँ हो, तर पनि यसमा केही चिजहरू आएका छन् जुन घरमा ल्याउनु हुँदैन शनिबारको दिन, यदि ल्याएमा त्यसले सबैलाई हानि गरिरहेको हुन्छ। भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँलाई एउटा जानकारी दिउँ, तपाईँहरू आफ्नो चिना विश्लेषण गर्न चाहनुहुन्छ अथवा चिना हेराउन चाहनुहुन्छ भने तल जन्मित्र समय गएर कमेन्ट गर्नुहोस्। भोलिको दिनमा अवश्य पनि हामी तपाईँको चिना विश्लेषण लिएर आउनेछौँ र हिजो अस्ति जन्मित्र समय कमेन्ट गर्ने व्यक्तिहरूबाट हामीले चिना विश्लेषण भने लिएर आइसकेका छौँ, जुन हामीले अन्तिममा प्रस्तुत तपाईँहरूको माझ गर्ने नै छौँ। र यदि कसैको जन्मिति थाहा छैन र तपाईँलाई हेराउन पनि मन लागेको छ भने आफ्नो नाम प्रष्ट खुलाएर आफ्नो हातका रेखाहरू प्रष्ट देखिने गरी फोटो खिचेर हामीले कमेन्ट गर्न सक्नुहुनेछ। हामी उहाँको हस्तरेखा पनि अध्ययन गर्ने जमर्को पनि अवश्य पनि गर्ने नै। अब भने भिडियो सुरु गरौँ, कस्ता चिजहरू शनिबारको दिन तपाईँले घरमा ल्याउनु हुँदैन। पहिलो नम्बरमा रहेको छ सरसिउको तेल अथवा तेलजन्य वस्तुहरू पदार्थहरू घरमा नल्याउनु शनिबारको दिन शुभ रहन्छ। तेल शनिबारको दिन लगाउनु अत्यन्त शुभ रहन्छ, सुत्ने बेलामा लगाएर सुत्नुमा आयुमा अत्यन्त वृद्धि हुन्छ, शनिको प्रभाव कम हुन्छ भने लिएर आउनु चाहिँ अशुभ रहने गर्दछ। त्यसै गरी अर्को रहेको छ काठका सामग्रीहरू घरमा नल्याउनु शनिबारको दिन अत्यन्त शुभ रहनेछ। यदि काठजन्य सामानहरू तपाईँले किन्नुभएको छ भने शनिबारको दिन तपाईँले घरमा नल्याउँदा अत्यन्त शुभ रहनेछ। त्यसै गरी कालो सामग्री अथवा जुत्ता कपडा कालो रङको चाहिँ तपाईँले शनिबारको दिन घरमा नल्याउनु अत्यन्त शुभ रहन्छ। त्यसले तपाईँलाई चाहिँ अशान्ति, यदि तपाईँलाई शनि ग्रह दशा चलिरहेको छ भने त्यसले तपाईँलाई अशान्ति र भ्रान्ति अत्यन्त बढी मात्रामा गरिरहेको हुन्छ। त्यसै गरी तपाईँले अर्को सामान रहेको छ विद्युतीय सामान हो, विद्युतीय सामान तपाईँले शनिबारको दिन घरमा ल्याउनु भयो भने तपाईँले अशुभ समाचार सुन्नको भागी बन्नुपर्दछ हो। तपाईँले अशुभ समाचार अथवा तपाईँको घरमा अशुभ समाचार आउन सक्दछ। फलाम हो, फलाम शनिबारको दिन घरमा ल्याउनु हुँदैन, तर फलामलाई यदि कसैलाई दान दिने हो भने तपाईँलाई शनिको प्रभावको शुभ फल मिल्दछ हो। त्यस्तै गरी तपाईँले यदि कसैबाट दान लिनुभयो अथवा कसैले तपाईँलाई फलाम दियो र शनिबारको दिन ल्याउनु भयो भने त्यसलाई अशुभ गर्छ भने तपाईँले कसैलाई दिनुभयो भने चाहिँ शुभ रहन्छ। त्यसै गरी अर्को रहेको छ झाडु र कुचो अथवा कुचोहरू पनि शनिबारको दिन घरमा ल्याउनु अशुभ रहन्छ, त्यस कारणले सकेसम्म शनिबारको दिन पनि कुचो घरमा नल्याउनु तपाईँलाई शुभ मानिन्छ। र अन्तिम नम्बरमा रहेको छ कोइला हो, सकेसम्म कोइला घरमा शनिबारको दिन नल्याउनु, जसले तपाईँको घरमा विवाद निम्त्याउँछ अथवा चाहिँ अशान्ति पैदा गर्दछ। शनिबारको दिन तेल अथवा फलामजन्य चिजहरू कसैलाई दान गर्नु अत्यन्त शुभ रहन्छ भने घरमा ल्याउनु अत्यन्त अशुभ रहन्छ। त्यस कारणले सम्भवतः तपाईँले सक्नुहुन्छ र समय मिल्छ भने यस्ता चिजहरूलाई शनिबारको दिन चाहिँ खरिद नगर्दा तपाईँको लागि धेरै शुभ रहन्छ। हुन त समयको व्यस्तताले यही दिनमै गर्नुपर्ने आवश्यक पनि पर्न सक्छ, तर सकेसम्म यो नगर्नु तपाईँको लागि शुभ रहन्छ। अब भने हामी चिना विश्लेषणको लागि गइसकेका छौँ र हरि ओझाजीले हामीलाई कमेन्ट गरिरहनु भएको थियो 2060 साल 1 महिना 24 गते। अहिले तपाईँ 19 वर्ष 7 महिना र 22 दिनको हुनुभएको छ, 6:35 बिहानको समय बताउनु भएको छ। शुक्ल षष्ठी बुधबारको दिन रहेको छ, मिथुन राशि रहेको छ, तपाईँको लागि हरियो निलो र कालो शुभ रङ रहेका छन् भने तपाईँको लागि शुक्रबार शनिबार बुधबारको दिन तपाईँको लागि शुभ रहन्छ भने सोमबार अशुभ रहन्छ। सोमबारको दिन यात्रा लामो नयाँ कामहरू नगर्दा तपाईँको लागि धेरै राम्रो रहनेछ र तपाईँको लागि शनि र सिद्ध ग्रह दशा चलिरहेका छन्, अलिकति आलस्य गर्ने बानी छ, तर तपाईँले चाहेको कुराहरू पूर्ति गर्न सक्नुहुनेछ। सहजताका साथ आम्दानी वृद्धि गर्न सक्ने योगहरू रहेका छन् र थोरै मेहनतमा धेरै फलको अपेक्षा गर्नुहुन्छ, तपाईँले प्राप्ति पनि गर्नुहुन्छ। अलिकति आलस्य नगर्नुहोस्, अलिकति शान्तिनो समस्याबाट फस्न सकिन्छ, केटीहरूले फसाउन सक्ने सम्भावना, जस्तो केटीहरूबाट अथवा महिलाबाट समस्या हुनसक्ने सम्भावना हुन्छ। त्यस कारणले यो चिजलाई चाहिँ अलिकति सजग भएर अगाडि बढ्नुहोस्। गरेको क्षेत्रमा लाभदायक छ, शनि ग्रह दशाको केही शान्ति गर्नुभयो भने अझ फलिभाव हुनेछ। जे मेहनत गर्नुहुन्छ, तपाईँले जे गर्नुभयो अहिले त्यही पाउने योग छ। त्यही भएर समयको सदुपयोग गरेर अगाडि बढ्नुहोस्। धन्यवाद।